यो अगाडि देखिएको डाँडा चाइनाको पर्छ। त्यो अगाडि पर तपाईँ एउटा ब्यारेक जस्तो देख्नुहुन्छ, केही घरहरू बने जस्तो हेर्नुहोस् त निहालेर यसमा। हो त्यो चाइनाको क्याम्प हो आर्मीको। यो डाँडा फेरि नेपालको पर्छ वारी। अनि यो पारि सबै चाइना, यो डाँडा देखिएकोहरू सबै चाइना, तिब्बत। यता नेपाल, यो एरिया यस्तो छ है नेपाल र चाइनाको।